नमस्ते। आज पनि अब केही विषयहरू छलफलको लागि नै यहाँ राख्न खोजेको हो है। छलफलको लागि राख्न खोजेको कुरो चाहिँ किन भन्दाखेरि अब केही किसिमको सेवाहरूको बजारमा अलिकति माग त छ हेर्नुहोस् है। तर अब माग छ भनेर त्यसको लागि व्यवस्था गरेर त्यसको खर्च सञ्चालन नै नमिल्ने भएपछि त फेरि त्यो माग भएर पनि केही मतलब भएन है। त्यसो भने अब धेरै पाटोहरू मिलाएर हेरेर अनि त्यसपछि चाहिँ केही हुनसक्ने नसक्ने कोही कोहीले यस्तो कामहरू पनि गर्न सक्नुहुने नसक्नुहुने भन्ने कुरा हो। यो चाहिँ अब फोन गर्नुहुन्छ नि त यो पेजले गर्दाखेरि अनि फोन गरेर सोध्नुहुन्छ कि यस्तो त्यहाँ गर्छ होला नि त होइन, त्यहाँ त यस्तो व्यवस्था छ होला नि त, कति पैसा तिर्नुपर्छ भन्छ भन्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ अब यहाँ त त्यस्तो व्यवस्था छैन, उही छवटा कुकुर पहिलेदेखिको छ, बिचमा अब थुप्रै कुकुरहरू आयो, महिनौ दिनको चाहिँ उपचार सुपचारहरू भयो अनि उनीहरू एउटा एउटा ठाउँतिरहरू गयो होइन। अनि जस्तो एउटा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि घर छोडेर 10-15 दिनलाई जानुपर्ने भयो, घरमा 2-3 कुकुर छ, ठुलो साह्रै स्याहारेर राखेको है, अनि यिनले गर्दाखेरि त कहीँ जिन्दगी घुम्न जानु पनि नसक्ने भयो। पैसा जति लाग्छ यसलाई राम्रोसँग 10-20 कसैले राखिदिने ग्यारेन्टी राखिदिनु भए पार हामीलाई सजिलो हुन्थ्यो भन्नुहुन्छ है। र यो जावलाखेलमा कुन एकजना हुनुहुन्छ अरे के, पहिला त्यो उहाँ अब उता भारतीय मूलको हुनुहुन्थ्यो के हुनुहुन्थ्यो, उहाँले राम्रो एकदम क्वालिटी सञ्चालन गर्नुभएको थियो र अनि पैसा त्यहाँ जति तिर्न पऱ्यो भने पनि त्यति मन खतला थिएन भन्ने कुरा गर्नुहुन्छ है। तर अब अन्ततको त त्यही हो, अलि जनरलाइज सर्भिस चाहिँ गऱ्यो भने अब पैसा खर्च पनि अब त्यति धेरै त त्यहाँ लाग्ने होइन भन्ने कुरो। जसले यो सञ्चालन गर्नुहुन्छ उहाँले चाहिँ काट भएको कुकुर र खोप लागेको कुकुर मात्रै लिने गर्दा राम्रो हुन्छ। अब 10-20 उनीहरू फर्केर आउँदा यो कुकुरलाई चाहिँ पुरानो कुरै कुकुर त्यहाँ चाहिँ बिरामी थियो, कुकुर थियो बसेर गएको, इन्फेक्टेड भयो भने त झगडाको कुरामा जान्छ होइन। तर यो किसिमको सेवाको माग चाहिँ छ कसैले लेखेर, र मका यस्तो यस्तो खालको उचित व्यवस्था छ होइन, मेरो चार्जेस चाहिँ यो किसिमको छ अथवा त्यसमा अलिकति डिस्कस गरौँला भन्नुभयो भने यसमा चाहिँ कामहरू आउँछ जस्तो लाग्छ मलाई है। किन यो मलाई फोनहरू गरिनुहुन्छ, बाटोमा पनि कहिले सोध्नुहुन्छ क्या, त्यही भएर भने मैले। अनि अब अर्को खालको प्रब्लमहरू कस्तो देख्छु भन्दाखेरि नि, घरमा पहिलेदेखि कुकुरहरू थियो, यताउता छोरीहरू राख्यो, कोहीले राख्यो, उनीहरू पनि यताउता गयो, बाबा मामु चाहिँ बुढो पनि भयो, उनीहरूलाई गाह्रो भयो त्यो 3-4 ढड्डुकुराम कुकुरहरूलाई मेन्टेन गर्न, जथाभावी कसैलाई ल उसले गर्छ अरे नि त हटअप भनेर दिउँ, ठुलो कुकुर भागी पनि जाला, ए कुकुरै हरायो राम्रै राखेको थियौँ हामी त भन्ला होइन, त्यो डर छ, अलि जोपाइल दिउँ त्यसले राम्रो गर्दै गर्दैन पछि कस्तो के हुने यिनीहरूको भन्ने त्यो नि छ। यो पेट सेल्टरमा चाहिँ गयो भने जस भन्यो भने अब पेट सेल्टरको कति त पैसा, अनि कुन टर्म्स अफ कन्डिसनमा लिने होइन, अब पठायो अनि अब 1-2 महिनाको अलिअलि खर्च आयो त्यसपछि वास्तै गरेन, स्विच अफ गरिदियो मोबाइल अथवा समथिङ हुन्छ नि त, बाँकी मान्छे त आफै विदेश गइसकेको छ, त्यहाँ भाडाभाल मात्रै छ के छ के छ। त्यस कारण चाहिँ त्यो टर्म्स एन्ड कन्डिसनहरू पनि अलिकति मिलाएर र अलिकति कस्ट चाहिँ एटेटिभ कस्ट त्यति प्रब्लमेटिक कस्ट नभयो भने अब यसमा यो किसिमको कामको पनि मान्छेले माग गरिनु भएको छ के, बजारमा माग छ के है। अब यहाँ मैले देख्छु के भन्दाखेरि नि, अब घर घरै कुखुरा पाले छिमेकले गाली गर्छ, 6,000 खोर ल्याउने, 1 कुकुर ल्याएर त्यो बच्चा निकाल्दै सपना देखिरहेको छ के, लास्टमा त्यो खुट्टाले भुवाक लाएर जम्मै गएर बच्चा दिए सपना देखेछ के, त्यो खैरो आँखा हुने त 80,000 जान्छ होइन, भोटे पनि बेच्छु 40,000 भन्ने, अब लास्टमा गएर सुकुम्बासी बस्तीमा गएर लुसुक्क फालेर हिँड्ने भोटेनीहरू कुकुर छाउरी है। बिजनेसमा एउटा त्यही मात्रै खास देखिरहेछ। अब क्लिनिक खोल्ने कतिजनाले क्लिनिक खोल्ने, भेट त अब रोमिङमै छन् भेटहरू त होइन, अब बाइकमा त्यो राम्रै हो, तर यो खालको कामहरूको पनि त्यहाँनिर सम्भावना छ।
अनि अब अर्को चाहिँ कस्तो छ भने अब राखेको थियो आफूले ठिकै पनि हो, अब बुढो हुँदा हुँदा गयो छालाको रोगी भयो, अनि त्यसपछि चाहिँ अब त्यसलाई सुई हानेर मार्थ्यौँ त्यति उनै लाग्दैन, मनै खत लाग्दैन, अब दुई एक वर्ष कति बाँच्थ्यो यसलाई अलिकति हल्का स्याहार पुऱ्याइदिएर अब राखिदिनेवाला थिए सेल्टरवाला कोही त्यस्तो कोही थिए भने कति लाग्छ बरु भनेर क्वेसन गर्छ कि, अब मैले के आन्सर दिने होइन कि तपाईँहरूको त्यस्तो सर्भिस छ अरे कि, मसँग त खासै आन्सर त छैन, अब त्यस्तो सर्भिसेस कसले गरे मैले थाहा होइन, रिलेबल पनि हुनु पऱ्यो अनि दुइटैको टर्म्स एन्ड कन्डिसन मिल्नु पनि पऱ्यो होइन, दुइटैलाई चाहिँ ल ठिक छ विन विन हुनु पऱ्यो नि त दुइटैलाई सिचुएसन होइन, अत्यधिक पैसा ल्याएछ कोही कोही एक दुईजना राख्यो अब कामै आउँदैन त्यो नि भएन, एकदम मिनिमाइजमा गरिदिउँ न त जसले पनि ल्याउँछ भने ठिक छ राखिदिउँ भने त्यो त्यस्तो पनि गर्न सक्दैन होइन, अनि चाहिँ अब अनि अर्को एउटा प्रब्लम चाहिँ कस्तो भने अब मैले भन्छु नि अब यो स्थानीय व्यवस्थापन गर्नुपर्छ क्या यो कुकुरहरूको, अब सेल्टर सेल्टर कहाँ हुन्छ र तपाईँ तपाईँको कर्ज खाइदिया भएर सेल्टरले तपाईँले भनेपछि ऊ चाहिँ टाउगोल टेकेर कुदेर आउनु पर्यो नत्र तपाईँले त्यसलाई फाँसिहाल्ने, अब ऊ दुई चारजना मिलेर खर्च हालेर चाहिँ अलिकति टिट लाएर केही काम गरिरह होला, उसको प्याकअप भइसक्यो होइन, सरकारलाई भयो तपाईँले जसरी व्यवस्था गर्नु पऱ्यो नि त भन्नु पाउनु भयो किनभने कर तिरिया थियो तपाईँले, यो कर त अब हरेक कामको लागि गएको छ भन्ने कुरो, अब सरकारले के गुन्जासै दिएको छैन, त्यहाँ बोल्ने पनि तपाईँको दम पनि छैन होइन, त्यहाँ सुन्दैन भनेर तपाईँ आफै मजाले चाहिँ अर्कालाई चाहिँ भिक्टिमाइज गर्न खोजिरहेको छ एनजिओ सेन्जिओ संस्था संस्था भनेर है, अनि अब त्यस्तो हराएको गरेको कुकुर आयो अलिअलि खिलाइदिनु त्यसलाई दुई तिन दिनमा अलिक फेमिलियर गराइदिनु होइन, अनि कोसिस गर्नु अनि त्यसपछि त्यो त्यहीँ बिस्तारै एडजस्ट हुन्छ, त्यो त्यहाँको लोकल कुकुरले पनि बिस्तारै त्यसलाई त्यति एग्रेसिभ गर्दैन भने, अब त्यसरी मैले 20 कुकुर गरेछ है, चिया पसल आफ्नो दिदीहरूका छन् कुनै बच्चा बच्ची कुकुरहरू, कोही घरवाल घरकै मान्छेहरूसँग छ होइन, ठुलै ठुलै कुकुर आएकोहरूलाई पनि त्यसरी राखेछ, पप्पी त एकदम आइहाल्छ होइन वार्षिकै आइहाल्छ, अब त्योहरू पनि राखेछ होइन, अनि अब यसमा चाहिँ कस्तो भन्दाखेरि नि अब यो ल ठिक राम्रो कुरो हामी पनि राखिदिउँ भनेर अनि त्यसपछि परिवारको हरेक सदस्यले उसलाई गएर कोचलिरहेछ नजिकै गएर खानासाना दिन लगाइरहेछ, त्यसो गर्नुहुन्न नि ऊ त कहिलेदेखि कुटपिट खाँदै खाँदै आयो त ऊ त सबैसँग तर्स्या हुन्छ उसले टोकिदिन सक्छ होइन, अलिक परबाट गर्नु पऱ्यो दुई तिन दिन अलिक छेकेर उसलाई छेकेर भित्र पारेर राखेर रा, अनि खानासाना यस्तो जोगाड बजाट गरेर दिएर अनि बिस्तारै फेमिलीहरू हुन्छ अनि कसरी छोड्ने त्यो गर्ने, अनि कुकुरको नेचर पनि हेर्नु पऱ्यो हेर्नुहोस् अब कस्तो हुन्छ नि यो जापानिज स्पिस टाइपको कुकुर हुन्छ नि त्यो त मुस्किलै एकजनालाई मात्र सहन्छ त्यसले, बाँकी त त्यही घरको मान्छेलाई पनि टोकिदिन्छ है माको चुच्चोबानीको हुन्छ, त्यस्तै डराएको अरू अरू कुकुरले तर्साएको मान्छेले कुकुरपिटमा धेरै परेको कुकुरहरू त्यस कारण माया गर्छु भनेर एकदम मुखैमा लगाएर हात कोचाएर खिलाउने सिलाउने अथवा चाहिँ त्यस्तो त्यस्तो नगर्नु, हराएर आएको कुकुर छ एडजस्ट गरिदिनु धर्म हो होइन, उसलाई दुई तिन दिन तपाईँले अलिकति टाइम दिनुभयो हेल्प गरिदिनु भयो भने त्यो बिस्तारै एडजस्ट भइहाल्छ त्यहाँ होइन, तर अब सबजना मिलेर घरभरिको मान्छे मिलेर त्यसलाई यसो कम्पाउन्डभित्र ल्याएपछि सबैले गएर झ्याम्मै छुन खोज्ने झ्याम्मै त्यो चाहिँ अहिले नगर्नु कि, त्यो पनि एउटा केस चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो होइन, अनि यस्तो भयो अब यो त कहीँ राखिदिनु नै पऱ्यो नि त यस्तो कुकुर त भन्दै हुनुहुन्थ्यो है, अनि अब खास गल्ती तपाईँहरूको पनि भयो गएर एकै सबैजनाले कोचल्ने होइन नि त्यसलाई अलि परपरबाट गर्नुपर्ने हुन्थ्यो भनेर भनेको, त्यही भएर मेरो खास अब आज त्यति धेरै कुराहरू छैन मेरो यस्तै कुरा हो, बाँकी चाहिँ अब यो अरू चाहिँ अब पर्सनल हिसाब किताब कसले कसरी के काम गरे आदि इत्यादि धेरै कमेन्टिङ गर्न चाहन्न, अब एउटा देखिन्छ सबैलाई खर्चको समस्याले बडा खिच तानी छ है, अनि अब त्यही भएर यो कुराहरू यस्तो किसिमको पाटोबाट पनि पैसा अलिकति आउनसक्छ खर्च, जस्तो कसैको सेल्टर छ पार्ट अफ द सेल्टर चाहिँ अलिकति यस्तो किसिमको व्यवस्था गरिदियो टर्म्स एन्ड कन्डिसन पेपरहरू बनायो तपाईँ घर चाहिँ अब आफू नसकेर कुकुर राख्न सक्नुहुन्छ भने ओल्ड एज होस्टलिङ अथवा चाहिँ अब एबेन्डन नगर्ने हामी चाहिँ बरु खर्चतिर त्यहाँ दिने भनेर होइन, अब हेर्नु कति कुकुर फाल्छ किन फाल्छ सेल्टरमा पैसा तिरेर मासिक चाहिँ कहिले लगिदिने त्यो ठाउँमै थाहा छैन, त्यो कुनै विज्ञापन पनि देखाएको छैन होइन, त्यस्तो राखिदिन्छ भने उसले थाहा नि छैन, कुकुर सक्लो छ बाहना लाएर ल यो अपाङ्गलो राखिदिनु भन्न पनि मिलेन है, त्यस कारणले त्यही छ अब यताबाट पनि अब आय आर्जनको केही पाटो आफ्नो मिलाउन सक्नुहुन्छ भने चाहिँ कोसिस गर्नुहोस्
अब साथीहरू जुन धेरै हुनुहुन्छ, सरसल्लाहहरू पनि अरूहरूसँग पनि गर्न सकिन्छ होइन। म कहाँ आइरहेको कुराबाट चाहिँ मैले यो कुराहरू राखेँ। हवस्, नमस्कार, धन्यवाद।